नमस्कार श्री सुस्तानी व्रत कथा अन्तर्गत आज हामी त्रयविंशोध्याय अर्थात् तेइसौँ अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ तेइसौँ अध्यायमा गोमाले श्री सुस्तानी परमेश्वरीको व्रत धारण गरेका कथा प्रसङ्गहरू रहनेछन् जसमा माता पार्वतीको आज्ञा पाइ सप्तर्षिले गोमा ब्राह्मणीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत कथा एवं को महिमा गान गरेपछि श्री सुस्तानी को व्रत धारण गोमाले गरेका प्रसङ्गहरू आजको प्रस्तुतिमा रहनेछन् आरम्भ गरौँ प्रार्थनाबाट ओम् ब्रह्मा वरुणेन्द्र रुद्र मुतस्मनिषदेर्गा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्ता शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे चिरम् मोकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करं नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासन्ततो जयमुदीरयेत् साष्टाङ्गं नमनं कृत्वा स्वस्थानिं परमेश्वरीं कथां सुधूपमां देव्या श्रुत्वाभीष्टफलं लवेत् श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः श्री गणेशाय आयन अथ त्रयोविशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्तमुनि ती नवराज आफ्ना बाबाको खोजी गर्न गएपछि यता घरमा नवराजकी श्री चन्द्रवतीले आफ्नो सासु गुमा ब्राह्मणीसँग भन्न लागिन् हे माता म मा मेरो माइत नगएको धेरै दिन भयो यहाँ खानलाई अन्न छैन लाउनलाई वस्त्र छैन अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने हो यसर्थले म अलिक दिन माइत बसी आउँछु तपाईँले आफ्नो जिउ र घरको सम्भार गरी तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ यति भनी चन्द्रावती गोमा ब्राह्मणीलाई दण्डवत प्रणाम गरी माइत गइन् गए। चन्द्रवती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि रूप श्री महादेवले श्राप गरेको सम्झी मनमा भन्न लागिन् सात वर्षकै हुँदा सत्तरी वर्षको बुढासित विवाह भयो उहाँ पनि भिक्षा माग्न भनी जानुभएको अझै फर्कनु भएन छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ छोरा र बुहारीले पनि मलाई छोडेर यस्तो अवस्थामा पारे हे जगदीश्वर मैले जानिनँ मेरो यो अपराध क्षमा गरी रक्षा गर्नुहोस् कि यो प्राण नै लिनुहोस् यति यतिभनी गोमा ब्राह्मणी आँखादेखि अश्रुधारा खसाली सधैँ रोही कराई बौलाइ जस्तै भई हिँड्न लागिन् यो कुरा कैलाश पर्वतमा रहेकी माता पार्वतीले थाहा पाउनु भएर श्री महादेव खुसी भएका समयमा विन्ती गर्न लाग्नुभयो हे स्वामी गोमा ब्राह्मणीले साह्रै दुःख पाइन् ती पनि हजुरकी स्त्री नै हुन् यसो गर्नु योग्य छैन हे दयासागर आज्ञा भए तिनीलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए जसबाट ती दुःखका समुद्रदेखि पार हुने थिइन् पार्वतीका यस्ता वचन श्री श्री महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती हुन्छ यसै हु। गर पार्वतीले पनि श्री महादेवको आज्ञा अनुसार सप्तर्षिहरूलाई बोलाएर भन्नुभयो हे सप्तर्षिहरू हो हजुरहरू मर्त्यमण्डलमा जानुहोस् र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणीलाई भेट्नुहोस् तिनी अति दुखी छिन् तिनलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराई आउनुहोस् श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन् यति भन्दै माता पार्वतीले व्रतको सम्पूर्ण विधि बताउनु भए श्री पार्वतीको आज्ञा सुने सप्तर्षिले हवस् भनी मर्तमण्डलको चन्द्रज्योति नगरमा पुगेर सहर बाहिर गोठाला केटाकेटीहरूसित सोद्धा भए हे भाइ बहिनीहरू हो यहाँ को दुःख दुःखी छ को गरिब छ यसरी सोद्धा ती केटाकेटीहरूले उत्तर दिए हे ऋषिदेवहरू हो यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन् सबै सुखमा छन् तर सहर बाहिर गोमा नाम गरेकी एक ब्राह्मणी अति दुखी छिन् त्यहाँ गई सोध्नुहोस् यति भन्दै केटाकेटीहरूले घर समेत देखाइदिए सप्तर्षिहरूले गोमा ब्राह्मणीको घर छेउ गए र उनलाई बोलाए गोमा ब्राह्मणीले पनि सप्तर्षिहरूको आवाज सुनि बाहिर आएर हेरिन् अनि सप्तर्षिलाई देखेर प्रणाम गरी आदरका साथ भित्र बोलाएर लगिन् र पीरामा बसाली बिन्ती गर्न लागिन् हे ऋषिश्वरहरू हो मेरो घरमा आएर म जस्ती पापिनीलाई दर् सुनिदिनुभयो के काम कामले आउनुभयो आज्ञा गर्नुहोस् गोमाको वचन सुनेर सप्तर्षिहरूले भने हे गोमा तिमी अति दुःखी हुनाले माता पार्वतीको आज्ञाअनुसार तिमीलाई हामी श्री स्वस्थनी परमेश्वरको व्रत गराउन आएका हौ एकचित्त भई सुन त्यस व्रतको विधि हामी भन्दछौँ सत्ययुगमा हिमालय पा हिमालय पार्वतीकी पुत्री पार्वतीले हिमालय पार्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाहुनाका निमित्त गरेको यो व्रत पौष पूर्णिमाका दिनदेखि आरम्भ गर्नुपर्दछ व्रत सुरु गर्ने अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी सूची भई एक एकभक्त रहि एकचित्त गरी महिना दिनसम्म नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ माघ शुक्ल पूर्णिमाका दिन भएपछि अष्टोत्तर सय रोटी अष्टोतर सह अक्षता अष्टर जात जातका फुल नाना उपचार तयार गरी तामाको थालीमा ओङकार लेखी गङ्गाजलले स्नान गराउनु र सिन्दुर रक्तचन्दन फलफुल चढाउनु पर्दछ धूप दीप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र व्रत सुन्नु पर्दछ अर्कालाई पनि सुनाउनु सुन्ने कोही नभए आफैले भन्नु आफैले सुन्नु वा ओछ्यान खाट चर्खा धनु जे जस्ता छन् सती वस्तुलाई सुनाउनु पर्दछ त्यसपछि जुन कामना गरी आफूले व्रत गरे को हो मेरो कामना सिद्धि होस् भनी श्री परमेश्वरलाई अर्घ दिनु जब ध्यान गर्नुपर्दछ श्री स्वस्तानी परमेश्वरी भने कि कस्ति हुनुहुन्छ भने सुवर्ण वर्ण सुवर्णवर्णदीप्ताभा त्रिनेत्रमलान सिंहासन समासीना सर्वालङकारभूषिताीलोत्पलधराम बामे दक्षिणे वरदा शुभा खड्गचरमधराम चोर्ध वामदक्षिणयो क्रमा चतुर्भुजमा तत्र पूजयेत वृषकेतुन एवं ध्यात्वा महादेवी सुस्तानी जगदेश्वरीम् पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य दिव्यवर्ण हुनुभए कि तिन आँखा कमलको फुल झैँ उज्यालो मुख हुनुभए कि सिंहासनमा बसेर नाना अलङ्कार लगाई खड्ग चरमा निलोत्पल लिनुभए कि चार हातयुक्त श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर त्यहाँ शिवजीको पनि पूजा गर्नुपर्दछ यो श्री महादेवको आज्ञा हो त्यस्तै जगदेश्वरी श्री स्वस्तानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नुपर्दछ नमस्ते स्तो जगन्मा त सर्वमङ्गले तब देवेशी व्रतपूर्ण त हे जगन्माता हे स्वस्थानी परमेश्वरी हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् यदि भने प्रसाद झिक्नु र त्यस अष्टोत्तर सयमा आठ अक्षता आठ बेली पुष्पा आठ यज्ञसूत्र आठ पान आठ कुर्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु पति नभए छोरालाई दिनु छोरा पनि नभए मिथ छोरालाई दिनु मित छोरा पनि नभए मेरो मनको कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु यसपछि सयरोटी आफूले फलाहार गर्नु रात्रिमा जागरण गर्नु यति गरेपछि हे गोमा ब्राह्मणी श्री स्वस्तानी परमेश्वरीका व्र व्रतका प्रभावले तिम्रा सम्पूर्ण दुख दुःख नास होलान् यस व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाउनुभएको थियो अब हामी जान्छौँ ऋषिहरूको कुरा सुनेर गोमा ब्राह्मणीले हात जोडी भनिन् हे सप्त ऋषि स्वरहरू भयो तपाईँहरूका कृपाले मैले श्री स्वस्तानी परमेश्वरीको व्रतविधि त सुन्न पाएँ तर म जस्ती पापिनीका घरमा केही वस्तु छैनन् केले तपाईँको आतिथ्य न गरौँ पसलबाट पान किनि ल्याउँछु अनि मात्र जानुहोला यतिभनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन् गोमा ब्राह्मणीको त्यो दुःख देखेर सप्तर्षीहरूलाई ठुलो दया लागो र सातवटा सुनका कोडीहरू आफूहरू बसेका पिरामुनि छोडेर आफ्ना लोकमा जाँदा भए जय जय श्री स्कन्द महापुराणे माशागत केदारखंडे मघात्में कुमारगस्ते संवादे श्री सुस्थनी परमेश्वरी व्रतोपदेशो नाम स्वस्थनी व्रतपदेशुनाध्याय ऊ उपनयत मंगल सकल जगन्म श्रीमा दीनक निबोधित निवेक्षण कृष्ण काले वर्षतु पर सालिनी देशो यम देशोऽयं शोभरयितु ब्राह्मणाः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्देन्दुतसारहारधवलाय सुब्रवस्त्रावृता या वीणा या श्वेतपद्मासना या, या, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्याप कायन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना प्रकृति स्वभावा करोम अध्या सकल परस्मै नारायणायति समार्पेत श्री सुस्तानी नमो नम श्री सुस्तानी व्रतकथा अन्तर्गत आजको अध्यायमा हामीले गुमालाई सप्तर्षिहरूले श्री सुस्तानी व्रतको उपदेश गरेका कथा प्रसङ्गहरू प्रस्तुत गऱ्यौँ हामी नियमित रूपमा श्री सुस्तानी व्रत कथा प्रस्तुत गरिरहेका छौँ तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला आज भने बिदा हुन चाहन्छु नमस्कार